हेलो गाइज वेलकम टु माई च्यानल। आज म तपाईँहरूमा एउटा राम्रो कसरी आफ्नो भिडियोमा इन्ट्रो गराउँछु सुरुमा त्यो जानकारी तपाईँमा अहिले म उपस्थित गराउँदैछु कृपया पुरा भिडियो हेरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। हस्त धन्यवाद। जय नेपाल। सर्वप्रथम हजुरसँग इन्टरनेट अनि जिमेल अनि एन्ड्रोइड फोनको आवश्यक पर्दछ। सुरुमा हजुरले अब एन्ड्रोइड फोनमा गुगल क्रोममा उयो गर्नुपर्दछ। गुगल क्रोममा तपाईँले google.com सर्च गरेर उयो गर्नुपर्छ। अनि त्यसपछि तपाईँले FYLXPRESS.com यति गरेर हजुरले सर्च बटनमा क्लिक गर्नुहोस्। सर्च बटनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। इन्टरफेसमा तपाईँले सर्वप्रथम सुरुकै माउके गर्नुहोला। यति गरिसकेपछि हजुरले अब पैसा तिरेर पनि गर्न सक्नुहुन्छ, फ्रीमा पनि गर्न सक्नुहुन्छ सो अब तपाईँले यसमा पैसा तिरेर अनि फ्रीमा पनि गर्न सक्नुहुन्छ, किनभने हामीलाई फ्रीमा चाहिएको हो सबैले किन अब बजेटै अब गर्नुपर्छ पनि छैन सो हामीले अब गेट स्टार्टेड फर फ्रीमा क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेसमा अब तपाईँलाई फ्री प्लान टेम्पल्समा क्लिक गर्नु होला। यति भइसकेपछि तपाईँलाई अब कस्तो खालको कुन खालको चाहियो यस्तो स्टाइलहरू थुप्रै स्टाइलहरू छन् तपाईँले अब कुन स्टाइल मनपर्छ त्यो स्टाइलले आफ्नो गर्नुपर्ने हुन्छ। अब सुरुमा जस्तै अब म यो गर्न गइरहेको छु यस्तो स्टाइल गर्नको लागि अब हामीले यस्तो स्टाइल गर्नको लागि हामीले कस्टमाइज नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो आइसकेपछि किनभने त्यहाँ अब इन्ट्रोमा अब फोटोहरू चाहिने हुन्छ अब कसैले फोटो गर्नको लागि फोटो माग्छ, कहिले कुन बेला फोटो माग्दैन त्यो बेला अब हामीले यस्तो क्लिक गरेर अब कुन फोटो छ जस्तै एउटा यो मेरो भयो, यो दुइटै मेरै अब गरौँ न। यति गरिसकेपछि उयो गरौँ। यति भइसकेपछि अब प्रोसिडमा क्लिक गर्नुपर्छ। प्रोसिडमा क्लिक गरिसकेपछि हामीले नेक्स्ट अब यहाँ एडजस्ट गर्नु पनि मिल्छ यहाँ पनि अब नेक्स्ट। यति गरिसकेपछि मेन टाइटलमा अब के छ हजुरको अब मेरो अब एसआरजे ब्लग छ, तपाईँ के छ त्यो अनुसार अब हाल्नुपर्ने हुन्छ। मैले चाहिँ एसआरजे ब्लगमा क्लिक गर्छु। एसआरजे ब्लगमा क्लिक गरिसकेपछि म चाहिँ सब टाइटलमा अब आफ्नो जे टाइटल राख्दा पनि हुन्छ। सब टाइटलमा अब मैले फनी एन्ड प्राङ्क्समा क्लिक गरिछु यति भइसकेपछि तपाईँले अब तपाईँलाई अब क्रिएट प्रिभ्यूमा क्लिक गर्नुहोस्।
भ्यू माई प्रिभ्यूमा क्लिक गर्नुहोस्। कस्तो आउनेछ अब देखिन्छ आफै। अब मेरो अब बन्दैछन् है। अब योर प्रिभ्यू इज ब्रिङ प्रोसिड छैन, इट विल एपियर हियर सुन हुँदैछन्। वेट गर्नु होला एकछिन। यस्तो इन्टरफेस आयो होइन। यस्तो इन्टरफेसमा अब तपाईँले अब के गर्नुहुन्छ भने नि अब क्लिक टु प्रिभ्यू अर एडिटमा क्लिक गर्नु। अब हामीले अब एडिट के कस्तो मिलेको छैन छ कि छैन भन्ने जानकारी त पाउनु पर्यो नि त होइन सुरुमा। किनभने अब इन्ट्रो गर्नको लागि मान्छेहरूलाई त एकदम एट्र्याक्टिभ होइन कुन खालीको अब चाहिने हो त्यो खालीको त अब दिनु पर्यो भन्ने कुरा अब सोचमा हुन्छन् सबैले। त्यही भएर हामीले सुरुमा क्लिक टु प्रिभ्यू स्ल्यास एडिटमा क्लिक गर्नुहोस्। यति भइसकेपछि हाम्रो अब कस्तो हुन्छ भनेर एकछिन ओके गरेर हेरौँ न। हल्का इन्टरनेट स्लो छ है। सुरुबाट हेरौँ। यस्तो यदि तपाईँलाई यो राम्रो लाग्छ भने होइन प्लेस अर्डरमा क्लिक गर्नुहोस्। यति भइसकेपछि अर्डर भयो। माई भ्यू माई अर्डर्समा क्लिक गर्नुहोस्। यता माथि पनि गर्दा पनि हुन्छ तल पनि गर्दा पनि हुन्छ, केही फरक पर्दैन। यति भइसकेपछि आउँदैछन्। अब यदि राम्रो लाग्छ भने तपाईँले होइन डाउनलोड एन्ड सेयरमा क्लिक गर्नुहोस्। अनि हामीले चाहिँ अब एचडीमै गर्नुपर्छ किनभने अब युट्युबमा हेर्नको लागि त एचडी नै अब सुरुमा इन्ट्रोको लागि त एचडीमै राम्रो हुन्छ भनेर हामीले एचडीमै क्लिक गर्नुपर्छ। एचडीमा क्लिक गरिसकेपछि हाम्रो अटोमेटिक डाउनलोड हुन्छ। नेट अलि स्लो छ। डाउनलोड भयो हाम्रोमा होइन। अब इन्ट्रो कसरी गर्नुपर्छ कुन तरिकाले अब हामीले बनाउने हो इन्ट्रो भन्ने मैले भिडियो तपाईँमाझ मैले उपस्थित गराएको छु होइन। अब एकचोटि हेरिदिउँ न भिडियो कस्तो छ। यति गरिसकेपछि तपाईँले अब जुनसुकै अब आफ्नो भिडियोमा या जुनसुकै आफ्नो उसमा पनि तपाईँले सेभ गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। गाइज कस्तो लाग्यो मेरो भिडियो? यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हस्त धन्यवाद।